ट्याक्स गराउनु त हुने रहेछ, आफै हुने रहेछ भनियो भने के हो भनेको 2000 पलाइएछ। विशाल उपस्थिति भयो। सम्भवतः बलिउडका मान्छेहरू मूर्छित भएका छन् कि पत्तो लगाउनु होला है। आज अस्पतालमा त कोही भर्ना हुन जानुभयो भनेर त्यो पनि पत्ता लगाउनु होला। जहाँ गयो त्यहाँ अपार समर्थन पाइन्छ। जनसमुदायको तहमा त्यस्तै छ, कार्यकर्ताको पंक्तिमा त्यस्तै छ, प्रतिपक्षीदेखि लिएर नागरिक समाजदेखि समाजका सबै प्रबुद्ध समुदायहरू बीचको अवस्था त्यस्तै छ। केपी ओलीका उहाँका कदमका विरुद्धमा, उहाँले संविधानमाथि गर्नुभएको घातका विरुद्धमा, उहाँले पार्टीमाथि गर्नुभएको घातका विरुद्धमा सबै रहेको मैले पाइरहेको छु। उहाँ सबै हिसाबले एक्लिनु भएको छ र प्राय तानाशाहरू यसरी नै एक्लिँदा रहेछ। संसारका तानाशाहरूको त्यस्तै हालत तपाईले देख्नु भएको छ। आफूलाई मै हुँ भन्ने मैबत्त भएकाहरू अन्तिम समयमा सहारा बिना एक्लो निरीह हुन पुग्दछन्। हेर्दै जानुहोला, केपी ओली निरीह भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ। मार्क्सवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। लोकतन्त्रको मर्ममाथि प्रहार गर्नु भएको छ। यत्रो त्याग तपस्या बलिदानबाट हासिल गरेका सबै उपलब्धिहरू उहाँ निमित्यान्न पार्न खोज्नु भएको छ। त्यसो हुनाले हामी चिन्तित भएका छौँ, मोर्चामा उभिएका छौँ, अगाडि बढेका छौँ। कुनै पद प्राप्तिका लागि होइन, कुनै व्यक्ति विरुद्धको सोच राखेर होइन। यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देश नै आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी, आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रष्ट हुनुपर्ने कुरा यो हो। हामीमा दुविधा भयो भने, हामी भ्रममा पर्यौँ भने त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले कमरेडहरू, ओली गुटले फैलाइएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक एक कुराको हामीले हेक्का राख्नु पर्दछ। त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ। उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। झूठ र फरेब उहाँको विशेषता। उहाँ एउटा बडो कस्तो भन्न सकिन्छ खेलाडी पनि हुनुहुन्छ। चतुर त नभनौँ, के भन्छन् शब्द, त्यो त्यस्तो खेलाडी। उहाँ खेलाएर मान्छेलाई तह लगाउन सक्छु भन्ने ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ। उहाँको त्यो कथित पार्टीलाई परित्याग गर्नेहरूको संख्या बढ्दो छ। अस्वीकार गर्नेहरू त्यत्तिकै ठुलो संख्यामा छन्। त्यो पार्टी होइन, पार्टी पौवा पनि होइन, त्यो सडक पनि होइन, सडकको धुलोमा परिणत हुन गइरहेको छ। उहाँका प्रत्येक कदम, उहाँका प्रत्येक अभिव्यक्तिहरू तपाईँ सुन्नुहोस्। ती अभिव्यक्तिहरू सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला।
ती प्रत्येक अभिव्यक्तिको तपाईँ विश्लेषण गर्नुहोस्, उहाँका प्रत्येक विचारहरूलाई तपाईँ राम्ररी निहालेर हेर्नुहोस्। ती सबै कुराहरूबाट तपाईँलाई अचम्म लाग्ला, एउटा कम्युनिस्ट पार्टीको नेताले के त्यस्तै गर्न भन्न सुहाउँछ? उहाँमा कम्युनिस्ट आन्दोलनप्रतिको कुनै प्रतिबद्धता छ, न मार्क्सवादप्रतिको कुनै निष्ठा छ, न उहाँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तप्रतिको प्रतिबद्धता छ, र उहाँमा कम्युनिस्ट आचरण पनि छैन, कम्युनिस्ट संस्कार पनि छैन, र कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने कुनै उहाँमा सोच पनि छैन। त्यस हुनाले उहाँ साँच्चै वामदेव कमरेडको शब्दलाई उधारो लिने हो भने उहाँ कम्युनिस्ट कुनै पनि हालतमा होइन, उहाँमा कम्युनिस्टको कुनै विशेषता पनि छैन, उहाँ कम्युनिस्ट होइन भन्ने कुरामा कसैले पनि दुविधा नराख्नु होला भनेर उहाँले पार्टीको स्थायी कमिटीको बैठकमा बोल्नु भएको थियो। आज वामदेव कर्ण के भन्नुहुन्छ त्यो म सुन्न चाहन्छु। त्यतिखेर बोल्नु भएको वामदेव कर्णको कुरा रेकर्डमा छ है, रेकर्डमा वामदेव कर्णलाई मैले बताएको छैन, मलाई बताउनु जरुरी छ। त्यो रेकर्ड गरिएको छ, मैले रेकर्ड गरेको छु उहाँले बोल्दै गरेको कुरा, र त्यो रेकर्ड गरिएको कुरा नयाँ पत्रिकामा छापिएको अंश तपाईँ पढ्नु भने थाहा पाउनुहुन्छ। उहाँले भन्नुभएको थियो केपी ओली कुनै पनि हालतमा कम्युनिस्ट भनेको सँग उहाँको नाता साइनो केही पनि छैन, उहाँ कम्युनिस्ट सिद्धान्तप्रति उहाँमा प्रतिबद्धता छैन, उहाँमा आत्मालोचनाको कुनै बानी छैन, र उहाँ वास्तवमा फोहोरको ढुङ्गुर हो। उहाँले भनेको शब्द हो यो, फोहोरको ढुङ्गुर हो। उहाँले हाम्रो शरीरमा फोहोर गर्दै हुनुहुन्छ, शरीर गनाइरहेको छ, तर पनि हामी बोक्न बाध्य भएका छौँ। यो बोल्ने मान्छे कौन? वामदेव गौतम हो, जो अहिले पनि सोच्दै हुनुहुन्छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। अहिलेसम्म त त्यो बाङ्गो पुच्छरमा कमरे प्रचण्डले तेल लगाएकै सुनिहाल्नु हो तपाईँ। अहिले कमरे वामदेव गौतम त्यो बालुवा पेलेकै हुनुहुन्छ, तेल निस्किन्छ कि भनेर त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन, त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन। कसैलाई दुविधा छ भने त्यो पनि कोसिस गर्नुहोस्, कसैलाई भ्रम छ भने अझै पनि प्रयास गर्नुहोस्, तर केपी ओली सुध्रिने मानिस होइन, उहाँ झुक्ने मानिस होइन, उहाँ विनम्र मान्छे होइन, उहाँ भाँच्न जान्नुहुन्छ तर झुक्न जान्नुहुन्न। फलेको रुखको हाँगो नझुकेको कहाँ छ? त्यो पदमा बसेको मान्छे विनम्र हुनुपर्ने हो, शिष्ट हुनुपर्ने हो, संयमित हुनुपर्ने हो, हृदयको विशालता हुनुपर्ने हो, सबैलाई समेटेर लिएर जानुपर्ने हो, न्याय दिनुपर्ने हो। र उहाँ त्यो पदमा पुगेपछि निरङ्कुश बन्न पुग्नुभयो। उहाँमा निरङ्कुश प्रवृत्ति छ, उहाँमा सर्वसत्तावादी प्रवृत्ति छ। पार्टीभित्र त्यही देखियो, राज्यमा त्यही देखियो, प्रधानमन्त्री भएर त्यही तरिका उहाँले अवलम्बन गर्नुभयो। मन्त्रीहरूका अधिकारहरू खोज्नुभयो, मन्त्रीहरूलाई अपमान गर्नुभयो, र उहाँले सरकार चलाउँदाखेरि मन्त्रीको माध्यमबाट होइन, मन्त्रालयहरू सचिवको डाइरेक्ट माध्यमबाट चलाउन थाल्नुभयो। हाम्रा मन्त्री कमरेडहरूले बरु बोल्नु पर्यो भने बोल्नु होला। तपाईँले थाहा पाउनु भएको होला त्यही बेलामा जब उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, उहाँले इन्टेलिजेन्स ब्युरो, इन्टेलिजेन्स त्यो बेलामा गृह मन्त्रालयको आजसम्म मातहतमा हुने गर्दथ्यो। म पनि यो देशको 21 महिनासम्म प्रधानमन्त्री भएँ, दुई पटक कमल प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, तर कसैले पनि सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न चाहेन। क्याबिनेटको सामूहिक निर्णय नै सरकारको निर्णय हुने गर्दछ भन्ने कुरा हामीले सुनेका छौँ। पार्टीभित्र पनि पार्टीको कमिटीको निर्णय नै पार्टीको निर्णयको रूपमा हुने गर्दछ भन्ने हामीले विधानमा पढेका छौँ। तर केपी ओलीलाई न देशको संविधानसँग मतलब छ, न पार्टीको विधानसँग मतलब छ। उहाँमा एकाधिकारवादी प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति छ, मै हुँ भन्ने अहंकार छ, र आई एम द स्टेट भन्ने मान्यता छ, आई एम द पार्टी भन्ने मान्यता छ, र उहाँ आफूलाई एबभ द पार्टीभन्दा माथि ठान्नुहुन्छ। हो हामी पीडित भएको त्यही कारणले हो।
लड्यौं उहाँका प्रवृत्तिका विरुद्धमा। र यो स्थिति अहिले यसो हेर्दाखेरि पार्टी एकता 2075 सालको जेठ 3 गते पछि भए जस्तो देखिन्छ। यो स्थिति पूर्व एमालेका साथीहरूलाई थाहा छ होला। यो अवस्था केपी ओलीले 2051 सालदेखि नै अझै भनौँ भने 50 सालमा नै बीजारोपण गर्नुभएको थियो। किनभने केपी ओली पार्टी सिस्टममा विश्वास गर्नुहुन्न, उहाँ गुटगत क्रियाकलापमा विश्वास गर्नुहुन्छ। उहाँको उभिने आधार, चल्ने आधार भनेको एउटा फाउन्डेसन। मदन भण्डारीको नाम बजाएर मदन भण्डारी फाउन्डेसन उहाँले चलाउनु भएको थियो। समानान्तर पार्टीको रूपमा त्यसका सबै शाखा प्रशाखाहरू राख्नु भएको थियो, सबै अङ्गहरू राख्नु भएको थियो। चाहे त्यो जनसङ्गठनको अङ्ग होस् या सांस्कृतिक साहित्यिक अङ्ग होस् या बौद्धिक अङ्ग होस्, एउटा पार्टी जस्तै समानान्तर रूपमा त्यो फाउन्डेसन चलाइरहनु भएको थियो, त्यसको गतिविधि गरिरहनु भएको थियो। अनि पार्टी चलिरहेको बेलामा तपाईँले पार्टीको बैठक चलिरहेको बेलामा सुन्नु भएको थियो होला कि कसरी गौशाला स्थित त्यही पशुपति प्लाजामा एउटा बृहत राष्ट्रिय स्तरको भेला भयो र त्यो भेलालाई केपी ओलीले दुईजनालाई पठाएर सम्बोधन गरेको र त्यसपछि अब हामीले अर्कै पार्टी बनाउनु पर्छ भनेको कुरा तपाईँले सुन्नु भएको होला। त यो त अहिले बढ्दै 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 झाँगिँदै गएको मात्रै हो। यो त उत्कर्षमा पुगेको हो, एउटा क्लाइमेक्समा पुगेको हो। यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो, यो समस्या क्लाइमेक्समा पुगेको हो, जटिल बन्न पुगेको हो। हामीले समाधान गर्न धेरै खोज्यौँ, छलफलबाट समस्याको समाधान गर्न धेरै खोज्यौँ, कमिटीको बैठक बसौँ भनेर हामीले कुराहरू धेरैचोटि उठायौँ। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाँक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ। पर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टीप्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौँ। त्यसो हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै, हामीले आफ्नो जीवन आन्दोलनका लागि समर्पित गर्दै आएका हौँ। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपीको सेवा गर्न मात्रै लागिरहेका छन्। योभन्दा ठुलो विडम्बना के हुन सक्दछ? त्यसो हुनाले उपस्थित कमरेडहरू, हामी सही बाटोमा छौँ, हामी सही ठाउँमा छौँ, हामी गलत कुराका विरुद्धमा उभिएका छौँ। त्यसो हुनाले हामीले यो सही कुरा लिएर कार्यकर्ता पङ्क्तिमा जानुपर्दछ, पार्टी सदस्यहरूको माझमा जानुपर्दछ, जनताको बीचमा जानुपर्दछ। अहिले हाम्रो सामुमा दुईटा ठुला कुराहरू छन्। एकातर्फ पार्टी चोइट्याउने काम गरेको हुनाले उनीहरूका पछि मानिसहरू नलागुन्, भ्रममा कोही नपरुन् भनेर सबै सत्य तथ्यहरू बताउन सक्नुपर्दछ। उहाँले फैलाइएका भ्रमहरू चिर्न सक्नुपर्दछ। पार्टीलाई जोगाउने हो, पार्टीलाई सशक्त बनाउने हो, पार्टीलाई धारिलो बनाउने हो, पार्टीलाई गतिशील बनाउने हो र पार्टीलाई परिवर्तनको सम्वाहको रूपमा उभ्याउने हो। यो पहिलो जिम्मेवारी हाम्रो काँधमा छ। तर अहिलेको निम्ति तात्कालिक जिम्मेवारी के छ भने अहिले संविधानमाथि हमला गरिएको छ, संविधानको प्रावधानलाई उल्लङ्घन गरिएको छ, संविधानका मूल्य र मान्यतालाई ठुलो आघात गरिएको छ र गैर संवैधानिक कदम चालिएको छ। यसलाई भन्न सकिन्छ एक प्रकारले केपी ओलीले ज्ञानेन्द्रले गरे जस्तै कु गरेका छन्। यो कु गरेको हुनाले त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्ने भएको छ। निर्णायक तहमा पुर्याउनको लागि र जनताको अधिकारलाई सुरक्षित गर्नको लागि अनि अन्तिमसम्म पनि कुनै परवाह नगरिकन बलिदानदेखि नडराइकन जुटेको मैले देखेको छु। केपी ओली
जो हामीले कमरेड भन्न छोडिसकेका छु उहाँ कमरेड होइन, अब उहाँ प्रतिगमनकारी हो, तानाशाही हो, स्वेच्छाचारी हो। उहाँले आज गणतन्त्रलाई माथि धावा बोल्यो। हामीले दुःख गरेर बलिदान गरेर ल्याएको संविधानमाथि धावा बोल्यो। हामीले दुःख गरेर 63 सालमा आन्दोलन गरेर दुःख गरेर त्याग गरेर बलिदान गरेर ल्याएको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमाथि अपहरण गरेको छ, चिरहरण गरेको छ। आज त्यस्तो व्यक्तिलाई हामीले किन कमरेड भन्ने? त्यसो भएको हुनाले उहाँ तानाशाही नेता हो, उहाँ निरङ्कुश नेता हो, उहाँ प्रतिगमनकारी नेता हो। अब उहाँलाई के देखाउन बाँकी छ काठमाडौँवासीले भन्दाखेरि यो काठमाडौँ अहिले केन्द्रबिन्दु भएको छ, सिङ्गै आन्दोलनको एउटा केन्द्रबिन्दु। काठमाडौँ काटेपछि जहिले पनि आन्दोलन, मैले अघि भने नि, निर्णायक ठाउँमा पुगेको छ। अब यो प्रतिगमन विरुद्ध यो आन्दोलन, तानाशाही केपी ओली विरुद्धको यो आन्दोलन अब निर्णायक ठाउँमा पुग्नको लागि धेरै समय लाग्दैन, धेरै समय लाग्दैन। र उहाँले कुर्सी झार्नै पर्छ, कुर्सीबाट झर्नै पर्छ। उहाँले अहिले जे जस्तो चाहिँ दुरुपयोग गर्दैछ, शक्ति दुरुपयोग गरेको छ, पदको दुरुपयोग गरेको छ, मन परी ढङ्गले चाहिँ देश देश दौडामा लागेका छन्, भ्रम सिर्जना गरेका छ। अब यस्तो कुरा सुनिराख्नु फुर्सद छैन, हामीलाई सुनिराख्नु फुर्सद छैन। त्यसो भएको हुनाले पनि त्यो सम्पूर्ण कुराहरूबाट अन्त्य गर्नको लागि हामी अब एकचोटि फेरि काठमाडौँलाई चाहिँ अझै सशक्त बनाउने, आन्दोलनलाई निर्णायक ठाउँमा पुर्याउनको लागि यहाँहरू सबै फेरि पनि अझै चाहिँ व्यापक रूपबाट परिचालन गरेर सबैलाई आह्वान गरेर अब सडकमा एकचोटि फेरि पनि धक्का दिनुपर्ने स्थिति आएको छ। अर्को काठमाडौँको एउटा अर्को चाहिँ महत्त्वपूर्ण चरित्र स्वभाव मैले देखाएको छु। काठमाडौँवासीहरू कहिले पनि निरङ्कुश तन्त्र, एकात्मक शासन व्यवस्था, राजतन्त्रात्मक शासन व्यवस्थामा कहिले पनि मलाई लाग्छ विश्वास गरेर बहकिएर गएको मलाई थाहा छ। लोकतन्त्रवादीहरू, प्रगतिशीलहरू, गणतन्त्रवादीहरू काठमाडौँका वासीहरू हुनुहुन्छ। मैले अहिलेसम्म बुझेको काठमाडौँवासीलाई लोकतन्त्र प्रेमी छ, गणतन्त्र मन पराउँछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउन उहाँहरूलाई चाहिँ अत्यन्तै चाहिँ सक्रियतापूर्वक लाग्न उहाँलाई चाहिँ धेरै चाहिँ उहाँहरूले मेहनत गर्नुभएको। समाजवादको लक्ष्य लिएर साम्यवादसम्म पुग्ने, वर्गविहीन समाज निर्माण गर्ने, देशको समृद्धि र विकास गर्ने कमरेड पुष्पलाल, जसले जीवनभर कम्युनिस्ट आन्दोलनको लागि, कम्युनिस्ट पार्टीको बलियो बनाउनको लागि, स्थापनाको लागि, यो देशको चाहिँ समृद्धि जनताको हितको लागि, राष्ट्रियतालाई चाहिँ अझै सुदृढ बलियो बनाउनको लागि लागिराख्नु भएको देख्दाखेरि त्यसैबाट प्रेरित भएर त्यही पुष्पलालको आदर्श र सिद्धान्तबाट, पुष्पलालको कम्युनिस्ट आन्दोलनको मूल्य मान्यताबाट, आचरण सम्पूर्णबाट प्रेरित भएर लागेको काठमाडौँवासीहरू हुनुहुन्छ। काठमाडौँवासीहरू त्यसरी शिक्षा प्राप्त गरेर लागिराख्नु भएको। त्यसो भएको हुनाले पनि मलाई पूर्ण विश्वास छ अब काठमाडौँवासीहरू सेलाएर बस्नेवाला छैन जबसम्म प्रतिगमन विरुद्ध आन्दोलन सफल हुँदैन, निर्णायक बिन्दुमा पुग्दैन, तबसम्म लागिराख्नु हुनेछ। कम्युनिस्ट आन्दोलन सिद्ध्याउने तहमा पुगेको छ। त्यसो भएको हुनाले तपाईँहरू एकजुट भएर अझै सशक्त भएर हामी काठमाडौँ सम्पूर्णवासीहरू अगाडि बढौँ, निर्णायक बिन्दुमा पुर्याउनको लागि अगाडि बढौँ। हामीलाई लागेको थियो, म आफैलाई पनि लागेको थियो। म 28 सालमा कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि झापाको पूर्वको झापाबाट अलिअलि प्रभावित चाहिँ हो नै, अलिअलि प्रभावितै हो। अनि झापाबाट यस्तो चाहिँ पूर्वमा चाहिँ लाल डोजहरू, पूर्वमा चाहिँ लाल चाहिँ सूर्यहरू उडाइले फलाना नेता मनचन्द्र अधिकारी कमरेड देखिन्।
राधाकृष्ण मैनालीदेखि सिपी मैनालीदेखि अनि केपी ओलीदेखि यसरी यसरी लाग्नु भएको छ अरे भनेर भनिरहँदाखेरि हामी प्रभावित भयौँ। अब कम्युनिस्टहरू चाहिँ नि अब कम्युनिस्ट आन्दोलन नेपालमा चाहिँ बलियो हुने भयो, सशक्त हुने भयो भनेर चाहिँ नि लागेको थियो। तर 14 वर्ष जेल बस्या अरे, 14 वर्ष जेल बस्या अरे। तर केपी ओली अहिले हेरिरहँदाखेरि ठ्याक्कै चाहिँ नि कम्युनिस्ट विरोधी, चरित्र विरोधी, कम्युनिस्ट विचार विरोधी, कम्युनिस्ट आचरण विरोधी त्यो रूपबाट चाहिँ अहिले सम्पूर्णलाई चाहिँ त्यो जजल्को दिइराखेको छ। त्यसैले मैले भने नि अब केपी ओलीमा एक रति पनि कम्युनिस्ट सोच छैन, आदर्श छैन, कम्युनिस्ट मूल्य मान्यता छैन। हामी भ्रममा परेका रहेछौँ। यो बिचमा जे जस्तो सहकारी गर्न खोजिराखेको र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई सच्चिनुपर्छ, उहाँ एउटा कम्युनिस्ट भएपछि सच्चिन्छ होला भनेर बहुत ठुलो आशा गरेका थियौँ। तर देख्यो नि आज त्यसो भएको हुनाले पनि कम्युनिस्ट आन्दोलनबाटै आज एउटा तानाशाह, एउटा गद्दार, एउटा चाहिँ देशको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा ढोका दिने नेता कम्युनिस्ट आन्दोलनबाट जन्मिँदो रहेछ। त्यसो भएको हुनाले अबको कम्युनिस्ट आन्दोलन हामीले कम्युनिस्ट पार्टी निर्माण गरिरहँदाखेरि कम्युनिस्ट आन्दोलनलाई अझै बलियो बनाएर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि गणतन्त्र, लोकतन्त्र, संविधानलाई जोगाएर प्रतिनिधि सभा जुन चाहिँ सुचारू रूपबाट अगाडि बढाएर देशको समृद्धि सुशासन कायम गर्नुपर्छ, विकासलाई अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि कम्युनिस्ट पार्टी कस्तो निर्माण गर्नुपर्ने रहेछ, किन कम्युनिस्ट पार्टीमा विचार महत्त्वपूर्ण हुँदो रहेछ, किन कम्युनिस्ट पार्टीमा सिद्धान्त महत्त्वपूर्ण हुँदो रहेछ, किन कम्युनिस्ट पार्टीमा आचरण र अनुशासन महत्त्वपूर्ण हुँदो रहेछ, अनि किन कम्युनिस्ट पार्टीमा चाहिँ एउटा नैतिक आचरण युक्त हुनुपर्ने रहेछ, किन विधिसम्मत ढङ्गले कम्युनिस्ट पार्टी चाहिँ निर्माण गर्नुपर्ने रहेछ भन्ने कुराहरू यति बेला हामीले अझै धेरै चाहिँ पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। अब पाठ सिक्नुपर्छ। अब कम्युनिस्ट आन्दोलनलाई हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अझै प्रभावकारी, सशक्त र विचारयुक्त, विधियुक्त बनाएर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि मलाई यो भेलामा जाँदाखेरि कमरेड हामी त कामविहीन मान्छेहरू, कम्युनिस्ट पार्टीमा लागेको यति भयो, जिम्मेवारी विहीन मान्छेहरू, हामी त अल्पत्र परेका मान्छे भनेर भन्नुभएको छ। अब नबिर्सिनु होला हामी जस्तो मान्छेलाई भन्नुभएको छ। त्यसैले मलाई के लागेको छ भन्दाखेरि कामको मूल्याङ्कनको परिपाटी कम्युनिस्ट पार्टीले गर्नै पर्छ। कामको मूल्याङ्कनको परिपाटी, योगदानको मूल्याङ्कनको परिपाटी, इमान्दारको मूल्याङ्कनको परिपाटी, सक्रियताको, क्षमताको मूल्याङ्कनको परिपाटी स्थापित गर्नै पर्छ। त्यसले मात्रै मेरो मान्छे, फलाना मान्छे भन्ने कुराहरू हुँदैन। त्यसैले यसरी चाहिँ अब हामीले एउटा नेपाल कम्युनिस्ट पार्टीलाई सबै हिसाबले युक्त बनाएर यो देशको, मुलुकको चाहिँ अझै चाहिँ समृद्धि र विकासको बाटोमा अगाडि बढाउनको लागि, नेपाल एउटा सुन्दर देश बनाउनको लागि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालको परिचय र पहिचान अगाडि बढाउनको लागि हामीले नेतृत्व गर्नै पर्छ। यो दिन धेरै दिन छैन, धेरै लामो समय लाग्दैन। तपाईँ हामी सम्पूर्ण एकजुट भएर एकचोटि फेरि पनि सडकमा गएर यो प्रतिगमनको विरोधमा सशक्त ढङ्गले लाग्ने हो भने हामी सफल हुन्छौँ र कुनै पनि बहानामा पछि नहट्नु होला, निराश नबन्नु होला। हामी सब एकजुट भएर अगाडि बढ्छौँ। प्रतिगमन भनेको जहिले पनि चाहिँ धक्का खानै पर्छ। हिजो पनि धक्का खाएको थियो, असफल भएको थियो। आज जनताको शक्तिको अगाडि जहिले पनि चाहिँ निरङ्कुश शासकहरूले खुँडा टेकेको छ। आज प्रतिगमनले पनि खुँडा टेक्नुपर्छ। केपी ओली, तानाशाहले खुँडा टेक्नुपर्छ जनताको अगाडि। यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि पनि